गुरुर् ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरवे नमः। नमस्कार सबै मेरा प्यारा प्यारा भक्त सज्जन आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरुमा म गुरु पुष्कर खतिवडाको तर्फबाट समादरणीय भक्त सज्जन, यो जीवनमा केही त्यस्ता चीज र केही त्यस्ता व्यक्तिहरु हुन्छन् जसले हाम्रो जीवनलाई कठिनतम परिस्थितिहरूबाट बाहर निकाल्नको लागि जीवनमा ठुलो भूमिका खेलेका हुन्छन्। सर्वप्रथम त ती हाम्रा पिता पुर्खा पितृ अनि भगवान, जसले हामीलाई हाम्रै आमा दिनुभयो, यो धरती दिनुभयो। हामीले कहिल्यै त भगवानलाई धन्यवाद भन्दैनौं, बरु उल्टो गाली गर्छौं। म गरिब भएँ, मैले दुःख पाएँ, ए भाइ तिमीले धनी हुनको लागि गर्यौ चाहिँ के? तिमीले सम्पत्ति कमाउनको लागि गर्यौ चाहिँ के? तिमीले तिम्रो तर्फबाट के गर्यौ? तिमीलाई त भगवानले यो धरतीमा जन्माएर पठाइदिए त त्योभन्दा बढी के गर्न पर्यो तिमीले तिम्रो लागि? हो, यही उल्झन र यही दोधारताबाट पार लगाउनका लागि सबैभन्दा ठुलो भूमिका हुन्छ गुरुको। माता पिता पछि सबैभन्दा ठुला हुन्छन् गुरु। त्यही भएर भनिएको हो, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। श्रीमद् भागवत महापुराणमा भनिएको छ, नृदेह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूले न तथोपलभ्यते पुमान् भवाब्धिम न तरेत्स आत्महा। नृदेह माध्यम, यो मनुष्य रूपी शरीर जसलाई पार तार्नका लागि, जसलाई यो भबाट विबाट यो संसार रूपी सागरबाट मुक्ति दिलाउनका लागि प्लवम सुकल्पम गुरुकर्णधारम, गुरु भनेका कर्णधार हुन्छन्। मयानुकूलेन तथोपलभ्यते, हेर्नुस्, जबसम्म तपाईले तपाई अनुकूलको गुरु प्राप्त गर्नुहुन्न, यसरी बुझ्नुस्, यो संसार रूपी समुद्र हो। यो संसार रूपी समुद्रबाट पार तार्नका लागि गुरु ज्ञान रूपी डुङ्गा लिएर आफै माझी बनेर आउनुहुन्छ र गुरु सही भएनन् भने, अथवा माझी जान्ने भएन, सही भएन र नदी समुद्रको बिचमा लगेर डुङ्गा पल्टाइदियो भने के हुन्छ? त्यही भएर एउटा सतगुरु पक्कै पनि कर्णधार बन्न सक्छन्। तपाईलाई संसार रूपी समुद्र यो भबाट विबाट पक्कै पनि पार तार्न सक्छन् र त मोक्षको मार्गमा तपाईको आत्मालाई अथवा तपाईलाई पार तार्न पक्का पनि सक्छन्। त्यो कारणले गुरुलाई भगवान भनिएको। जीवनमा हामीले धेरै गुरु बनाउन सक्छौँ। कोही कसैले मान्छेलाई बनाउँछन्, कसैले त पशु पन्छीलाई पनि आफ्नो गुरु बनाउँछन्, कसैले त जीव जनावर इत्यादिलाई पनि आफ्नो गुरु बनाउँछन्। आवश्यकता अनुसार प्रकृतिभन्दा ठुलो गुरु हाम्रो लागि केही हुन सक्दैन। त्यस पश्चातमा एउटा मनुष्य जसले प्रकृतिको रसलाई अनि प्रकृतिको ज्ञानलाई हामी समक्ष पुर्याउने मिडिएटरको काम गर्ने गर्छ, त्यस्ता गुरु। सज्जनवृन्द, जीवनमा दुई तीन जनाका अगाडि मात्र आफ्नो शिर झुकाउनुस्, कुनै नेता मन्त्रीका अगाडि होइन। पहिलो नम्बरमा तपाईलाई जन्म दिने माता पिता, दोस्रो नम्बरमा तपाईका कुल पितृहरूलाई, तेस्रो नंबर में भगवान अनि चौथो नंबर में गुरु। यी चारवटा बाहेक अरु कसैको सामुन्नेमा जीवनमा कहिल्यै शिर नझुकाउनुस्। तपाईहरुलाई थाहा छ यहाँ भित्र के छ? छल, कपट, रिस, क्रोध, अहंकार, दुर्भावना, कुविचार। कसैलाई मार्ने हो कि पहिला यसैले सोच्छ अनि यहाँ टिंग बच्छ अनि यसले पनि हुन्छ भन्दियो भने गोविन्दाय नमो नमः। कसैलाई लडाउन पर्यो, गिराउन पर्यो, फसाउन पर्यो, दुख दिन पर्यो, जेसुकै गर्न पर्यो, पहिला के गर्छ? यसले सोच्छ। अनि यो हाम्रो शिर छ नि यो टाउको, यति धेरै फोहोर चीजहरु हामीले यहाँ बोकेर बसेका छौं यो गिदीमा। यो अहंकार जसले कुनैको अगाडि कसै गुरुको अगाडि शिर निउर्याउन दिदैन, जुन दिनदेखि तपाईले आफ्ना मान्यको अगाडि गुरु माता पिताको अगाडि शिर झुकाउन सुरु गर्नुहुन्छ, स्वतः रूपमा तपाई भित्रको अज्ञानहरु नाश हुन थाल्छ। किनभने सत्यका अगाडि झुक्ने शिर, धर्मका अगाडि झुक्ने शिर अधार्मिक र सत्य बन्न कहिल्यै पनि सक्दैन। त्यसैले साथीहरु, मेरा प्यारा भक्त सज्जन, तपाईहरु पनि यदि जीवनमा केही चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ, केही बन्न चाहनुहुन्छ भने सबैभन्दा पहिला जीवनमा एउटा त्यस्तो गुरु बनाउनुस् जो गुरुले तपाईलाई गुकारस चान्दकारो हि रुकारस तेज उच्चते अज्ञान रूपी अन्धकारबाट हटाएर ज्ञान रूपी ज्योति तपाईको जीवनमा छर्ने हिम्मत गर्दछ र छर्न सक्दछ। गुरुको महिमा अपरम्पार छ। भगवानले पनि भन्नुहुन्छ, जो मेरो भक्तको शरणमा जान्छ सबैभन्दा पहिला म त्यसको उद्धार गर्छु। जसरी गजेन्द्र नामको हात्तीको पाउलाई ग्राहले तान्यो, गोहीले तान्यो, तब भगवानले सबैभन्दा पहिला चाहेको भए त हात्तीको पाउलाई निकाल्दिन सक्नुहुन्थ्यो नि? होइन, पहिला गोहीको उद्धार गरिदिनु भयो। किनभने भगवानले सम्झिनु भयो, जसले मेरो भक्तको पाउ समातेको छ म मेरो भक्तलाई भन्दा पनि मेरो भक्तको भक्तलाई पहिला उद्धार गर्छु भनेर गोहीको उद्धार गरिदिनु भयो। त्यसपछि हात्तीको उद्धार भयो। सज्जनवृन्द, एउटा हाम्रो हिन्दीमा भनाइ छ, गुरु बनाउँदा पनि कस्तो बनाउने अनि चेलो बनाउँदा चेलाचेली बनाउँदा पनि कस्तो बनाउने। आजभोलि त गुरु बनाएको पनि यति पैसा, यति रकम, यति लाख, यति हजार, ताल परे त्योभन्दा पनि माथि। ती गुरु होइनन्। किन भ्रमित हुनुहुन्छ? किन तपाईँ पनि फस्नु हुँदैछ जानी? लोभी गुरु पापी चेला नरकमै जागे ठेलम ठेला भन्छ। गुरु लोभी छन् अनि चेला पापी छन्। पापीले पाप गरेर कमाएको धन तिनका गुरुले भोग गर्दैछन् भने ती गुरु पनि तिनको पापको भागीदार बन्नुपर्छ। त्यो भएर आज पनि त्यस्ता विद्वान, त्यस्ता साधु सन्तहरू संसारमा भेटिन्छन् जसले हत्तपत्त हजारौं दिनसम्म पनि मान्छेहरुले बोलाउँदा उनको घरमा गएर भण्डारा भोग लिँदैनन्। बरु गरिबको घरमा गएर एक मुठी चामल लिएर आएर यसो अगेनोमा राखेर उसिनेर खान्छन्। त्यही भएर सज्जनवृन्द, ज्ञानलाई कुनै चीजले किन्न सक्दैन, धर्मको कुनै मूल्य हुँदैन, सत्कर्मको मूल्य हुँदैन, यो अमूल्य हुन्छ र जसले ज्ञान र धर्मलाई अंगालेको छ त्यसलाई कुनै पनि रोगले, सांसारिक भोगले दुःख दिन सक्दैन। जो सांसारिक भोग र रोगबाट पर बसेको छ त्यो व्यक्ति नै सच्चा धार्मिक हो र त्यो नै सन्त हो। जसले दुखेस्नुद विघ्न मनः सुखेशु विगतस प्रिय बीत राग भय क्रोध स्थिति धेर मुनिर उच्यते। जसले जस्तो सुकै कठिन परिस्थितिमा पनि आफूले आफूलाई सम्हाल्न सक्छ, जसले जतिसुकै सुखको पलमा पनि आफूले आफूलाई सम्हाल्न सक्छ। जो दुःखमा आत्तिदैन, सुखमा मात्तिदैन, हरेक अवस्थामा ऊ समय स्थितिमा रहन्छ, एउटै अवस्थामा रहिरहन्छ। त्यो नै स्थिति धेर मुनि उच्यते, त्यो नै सन्त हो, त्यो नै गुरु हो। सज्जनवृन्द, अब तपाईले त्यस्तो गुरु जीवनमा बनाउनु भएको छ कि छैन? यदि छैन भने आजैबाट खोज्नुस्, किनभने गुरु बिनाको जीवन पशुतुल्य हुन्छ र त गुरु बिना कुनै पनि प्राणीले संसार सागरबाट पार तर्न सक्दैन। सज्जनवृन्द, यदि यो कुरा तपाईले जुन दिन बुझ्नुहुन्छ त्यो दिन पक्का पनि तपाईलाई आत्मग्लानी हुनेछ। मैले समयमै किन त्यो सत्यको बाटोलाई रोजिन अंगालिन भनेर तपाईलाई पछुतो हुनेछ। त्यसैले गुरु बनाउनुस्। मैले त जीवनमा अत्यन्तै प्रिय, म आफूले आफूलाई धेरै भाग्यमानी ठान्दछु, किनभने मैले त्यस्तो गुरु जीवनमा पाएँ जो गुरु साक्षात् परमात्माको अवतार स्वरूप हुनुहुन्थ्यो। जति बेला म बुझ्दिन थिएँ त्यति बेलादेखि मैले उहाँलाई गुरु बनाउने मौका पाएँ। सर्वप्रथम त मेरा सद्गुरु पूज्य श्री निवकरौली महाराजको चरण कमलमा कोटि कोटि नमन बन्दन अर्पण गर्दछु। म एक हनुमान भक्त भएको कारणले गर्दा र हनुमानजीको साधना गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि पनि सायद भगवत कृपाको कारणले त्यो मौका, त्यो अवसर प्राप्त भयो। तपाईहरु पनि एउटा त्यस्तो सद्गुरु जीवनमा खोज्नुस् जसले तपाईको जीवनलाई सहज, सरल र तरल बनाउनको लागि मद्दत गर्नुहुन्छ। किनभने यदि गुरुको कृपा तपाईलाई भयो भने नि सज्जनवृन्द, तपाईलाई स्वयं नारायण आए पनि, स्वयं महादेव आए पनि तपाईको विनाश गर्न सक्नुहुन्न। गुरुको आशीर्वादमा त्यति धेरै शक्ति हुन्छ, किनभने भगवान स्वयं विष्णुले पनि भन्नुभएको छ, अहम भक्त पराधीनो यस स्वतन्त्र इव प्रिय साधु भीरग्रस्त हृदयो भक्तैर भक्त जनप्रिय। म पनि भक्तको अधीनमा छु। दुर्वासा, तिमीलाई जुन सुदर्शन चक्रले खेदाउँदै आएको छ नि, त्यो ब्राह्मणको अपमान गरेको कारणले हो। तिमीले जसको अपमान गर्यौ त्यसैलाई गएर क्षमा माग, किनभने ब्राह्मणको कोप र श्रापबाट त स्वयं नारायणले पनि उन्मुक्ति दिलाउन सक्दिन हो। कलियुगी ब्राह्मणहरू अलिकति त्यस्ता नहोलान्, तर आज पनि छन्। सज्जनवृन्द, एउटा बिराउने शाखा पिराउने भन्ने एउटा भनाइ छ नि। एक दुईजना गुरु खराब भए या एक दुईजना गुरुले गल्ती गरे भन्दैमा सबै गुरुलाई खराब नसोचिदिनुस्, नराम्रो नसोचिदिनुस्, किनभने सबै अंगार अंगार हुँदैन। त्यो अंगार बीचमा पनि कुनै न कुनै हीरा हुन सक्छ। एउटै घरको दाजुभाइ त बराबर हुँदैनन्, एउटै परिवारका सदस्य त बराबर हुँदैनन् भने यो त एउटा अध्यात्मको संसार हो। त्यो संसारमा सबै नराम्रा या सबै राम्रा हुन्छन् भन्ने पनि छैन। बस तपाईले त्यस्तो गुरु, त्यो नजर तपाईले प्राप्त गर्न सक्नु पर्यो जसले सही र गलतलाई छामेर निकाल्न सक्नु पर्यो। सज्जनवृन्द, अन्त्यमा यो पूर्वार्धको बसाइलाई सक्नुभन्दा पहिला तपाईहरुको जीवनमा पनि त्यस्ता सद्गुरुको कृपा र सद्गुरुको प्राप्ति होस् भन्ने कामना गर्दछु। हामी फेरि अर्को बसाइमा तपाईको यो साताभरिको राशिफल कस्तो रहेको छ भन्ने विषयमा जानकारी लिएर उपस्थित हुने नै छौं। त्योभन्दा पहिला यो छोटो विश्राम, त्यसपछि फेरि उपस्थित हुने नै छौं। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा। सज्जनवृन्द, विशेष गरेर यो साता, यो हप्ताभरि तपाईहरुको राशिफलले के भन्छ, तपाईहरुलाई कर्म गर्नका लागि हौसला, प्रेरणा र त्यो एउटा मार्ग प्रशस्त गर्छ कि गर्दैन, त्यो विषयमा जानकारी लिउँ। म सबैभन्दा पहिला ढिला नगरिकन सुरुवात गर्न चाहन्छु मेष राशिबाट। मेष राशि, पहिलो राशि मेष राशि हुने साथीहरू, यो साता तपाईको लागि राम्रो समय मान्न पक्कै पनि सकिन्छ। तपाईले आफ्नो बल बुद्धि विद्या र प्रयोग गरेर आफ्ना विवेकले नसोचेका कार्यहरू पूरा गर्न सक्नुहुने योग बनिरहेको छ भने टाढाको यात्राको योग पनि बनिरहेको छ। फाइदाजनक यात्रा होला, मनमा शान्ति छाउला, स्वास्थ्यमा सुधार आउनाले मनमा त्यसै पनि फुरुङ्ग अथवा हर्ष उत्पन्न हुने योग बनिरहेको छ। तपाईका रोकिरहेका अथवा बन्न नसकेका काममा पनि तपाईको सफलता प्राप्ति हुने योग बनिरहेको छ। विशेष गरेर आध्यात्मिक क्षेत्रतिरका कार्यहरूमा, राजनीतिक क्षेत्रका कार्यहरूमा र समाज सेवासँग सम्बन्धित विषयहरूमा तपाईले मान सम्मान इत्यादिको योग पनि भोग गर्ने योग बनिरहेको छ। व्यापारिक क्षेत्र विद्यार्थी वर्गका लागि पनि समय राम्रो मान्न सकिन्छ, तर सानातिना चोटपटकको दुर्घटनाको योग बनिरहेको कारणले गर्दाखेरि सचेत रहेर कर्म गर्नुहोला। यति गर्नुभयो भने पक्कै पनि तपाईको भाग्य र भविष्य भने सुन्दर हुने नै छ। सज्जनवृन्द, समग्रमा यो साता मेष राशि हुने साथीहरूको लागि शुभ मान्न सकिन्छ, राम्रो मान्न सकिन्छ। यो थियो मेष राशिको राशिफल। अब जाउँ दोस्रो राशि वृष राशितर्फ। वृष राशि, तपाईको लागि पनि यो साता समय राम्रो मान्न सकिन्छ। वृष राशिका साथीहरू सोचे आँटेका कार्यहरूमा सरल ढंगले सफलता प्राप्ति हुने योग बनिरहेको छ। केही हदसम्म गरेका कामहरुमा रुकावट आउनाले मन केही खिन्न त होला, अथवा भनौं सुरुवातमा केही चाहिँ बाधा अडचन आउला या अरूले कुरा काट्ने मौका पाउलान्। त्यसमा भने अलिकति सजग र सचेत रहनु पर्ने हुन्छ। तपाईले मनका मनोकामनाहरु साताको लगभग मध्यबाट पूर्ण हुँदै जाने योग बनिरहेको छ भनेदेखि खुशीको खबर आउन सक्ला, परिवारमा मांगलिक कार्यहरुको खबर बन्न सक्ला। वर्षौंदेखि तपाईको विवाहसँग सम्बन्धित कुराहरुमा रुकावट आइरहेको थियो भने विवाहसँग सम्बन्धित कुराहरुले पनि भनौं न गन्तव्य प्राप्त गर्न सक्लान्। आर्थिक क्षेत्रका काममा आएका रुकावटहरु नाश हुने योग बनिरहेको छ। थोरै गुप्त रोगहरुसँग सम्बन्धित समस्याले भने केही अलिकति कष्ट उत्पन्न गराउला र अलिकति इष्टमित्र साथीभाइ नातागोतामा कोही अत्यन्त हितैषी वा प्रिय अथवा आफन्तजनको मृत्युको खबरले भने केही शोक स्तब्ध बनाउन सक्ला। तर आफ्नो कार्यक्षेत्रमा भने राम्रो प्रगति उन्नतिको योग बनिरहेको अवस्था देखाएको छ। तपाईको लागि विशेष गरेर वृष राशि हुने साथीहरू तपाई सामान्यतया तपाईको राशि स्वामी मंगल भएका कारणले गर्दा र यो साता मंगलको प्रभाव केही हदसम्म बढ्ने भएको कारणले गर्दाखेरि पनि तपाईको हौसला, तपाईको हिम्मत आँट बढेर जाने, नयाँ नयाँ कार्यको पनि थालनी गर्न सक्ने योग बनिरहेको छ भने नजिकको विश्वास गरेको मित्रबाट भने भित्री रूपमा धोका भइरहेको खबरले भने केही हदसम्म तपाईलाई अलिकति चिन्तित तुल्याउन सक्ला। समग्रमा विद्यार्थी, व्यापारी एवं वैदेशिक क्षेत्रको कुराहरुमा पनि तपाईलाई राम्रै मान्न सकिन्छ वृष राशि हुने साथीहरुको लागि। यो थियो वृष राशिको राशिफल। अब जाउँ तेस्रो राशि मिथुन राशितर्फ। मिथुन राशि, मिथुन राशि हुने साथीहरु तपाईको लागि यदि तपाई मिथुन राशिको हुनुहुन्छ भनेदेखि यो साता नसोचेको ठाउँबाट तपाईले लगभग मायै मारिसकेको तर अत्यन्तै जीवनमा हुनै पर्ने ठाउँबाट तपाईको लागि खुशखबरी आउन सक्ने योग बनिरहेको छ। राम्रो समय छ यो साता। तपाईलाई लामो समयदेखि यदि कुनै विद्यार्थी वर्ग रिजल्टहरु नआउने, विदेशको भिजा नलागेर रोकिएर बस्नु भएको थियो, या भनौं कुनै पनि प्रकारको कार्यमा तपाईको रुकावटहरु आइरहेको थियो भनेदेखि यो साता तपाईको ती कार्यहरु सफल हुने योग बनिरहेको छ। तपाईको अन्य क्षेत्रहरुमा पनि आर्थिक क्षेत्र, सामाजिक क्षेत्रका कुराहरुमा पनि तपाईले राम्रो मान सम्मान पाउने, परिवारमा पनि नसोचेको खुशी अथवा एउटा भनौं न शान्ति र आनन्दको महसुस गर्ने योग यो साता तपाईको लागि बनिरहेको छ। मिथुन राशि हुने साथीहरु तपाईले सोचे आँटेका कार्य पूरा होलान्, धन सम्पत्तिको मार्ग खुलेर जानेछ, नयाँ नयाँ कार्यको थालनी हुनेछ, मनको चिन्ता कष्ट र दुःख नष्ट भएर जान सक्ने योग बनिरहेको छ भने विद्यार्थी एवं व्यापारिक वर्गमा राम्रै उन्नति प्रगतिको योग बनिरहेको छ। देश विदेशको कार्य सफल हुने योग बनिरहेको छ भने व्यापारिक वर्गको लागि पनि फसेका धनमालहरु उठ्नाले मन सुखी रहला, खुशी रहला। मिथुन राशि हुने साथीहरुको लागि यो साता। अब जाउँ चौथो राशि कर्कट राशितर्फ। कर्कट राशि, चौथो राशि कर्कट राशि हुने साथीहरु तपाईको लागि यो साता खासै राम्रो मान्न सकिदैन। गरेका कामहरुमा अनेकन प्रकारका उतार र चढावहरु आउन सक्लान्। तपाईको व्यापारिक क्षेत्रमा पनि केही लसमा जान सक्ने या गर्दै गरेको काम छोड्नु पर्ने या जागिरबाट पनि निष्कासित हुनुपर्ने जस्तो अवस्थाहरू यो साता कर्कट राशि हुने मित्रहरूलाई पर्न सक्ला। तर साताको अन्त्यबाट भने तपाईले नयाँ कार्यको थालनी पनि गर्नुहुनेछ। जे थियो अहिले बेस्ट थियो भने बेटर भेटाउनु हुनेछ। ढुक्क हुनुस्, जे हुँदैछ यो साता तपाईको जीवनमा राम्रै हुँदैछ, नआत्तिनुस्। किनभने यो साता यदि तपाईको जीवनमा केही नराम्रो घटना घट्दैछन् भने अर्को साताबाटै तपाईको जीवनमा नयाँ खुशी र उमङ्ग लिएर पक्कै पनि आउनेछ ग्रहहरूले। तपाईका यो साता भने काममा अवरोध, बाधा, अडचन, बेकारको लफडा, झैझगडा, अशान्ति, मन कलहले दुःख दिनेछ। तर स्वास्थ्यमा भने सुधार आउन सक्ने योग बनिरहेको छ। तपाईले गरेका काममा असफलता जतिसुकै भए तापनि स्वास्थ्यमा सुधार आउने, नयाँ नयाँ आइडियाहरू आउने र जीवनमा ठूलो महसुस हुने, अलिकति अपमान सहनुपर्ने अवस्था त हो, तर पनि नआत्तिनुहोला, हौसलालाई डगमगाउन नदिनुहोला। किनभने तपाईको हौसला चट्टान जस्तो बनियो भनेदेखि पक्कै पनि तपाईसँग टक्राउन आउनेहरू आफै टुटेर र फुटेर जानेछन्। आफ्नो कार्यलाई भने धर्मका साथमा र सत्यका साथमा अगाडि बढाउँदै जानुस्। साताको अन्त्यबाट राम्रो हुनेछ। समग्रमा यो साता कर्कट राशि हुने साथीहरूको लागि साँच्चै राम्रो समय छैन। टाढाको यात्रा, विद्यार्थी, व्यापारिक क्षेत्रमा खासै राम्रो छैन। एकदम वैदेशिक क्षेत्रका कार्यहरूमा पनि रुकावट आउन सक्ने योग बनिरहेको छ कर्कट राशि हुने साथीहरूको लागि। साथीहरू, यो त्यो कर्कट राशिको राशिफल। अब जाउँ पाँचौं राशि सिंह राशितर्फ। सिंह राशि हुने साथीहरू, यो साता तपाईको लागि समय राम्रो मान्न सकिन्छ। नसोचेको ठाउँबाट धनार्जन हुने योग बनिरहेको छ भने कार्य सफलता एवं कार्यमा नसोचेको ढङ्गले चाहिँ नि भनौँ न तरलता प्राप्ति हुने योग बनिरहेको छ। पारिवारिक जमघट, मनमा शान्ति इत्यादिले तपाईलाई कायम गराउने छ भनेदेखि केही हदसम्म आर्थिक क्षेत्रका बिग्रिएका कामहरू पनि बन्नेछन् भने मनमा कहीँ कतै थोरै राहतको महसुस तपाईले पक्कै पनि गर्नुहुनेछ। देश विदेशको योग, आफन्त, इष्टमित्र, पारिवारिक जनहरूबाट खुसखबरीको समाचार सुन्नाले तपाईको मनमा हर्ष छाउनेछ भनेदेखि अलिकति व्यापारिक यात्राको योग पनि बनिरहेको छ। अथवा नयाँ नयाँ साथीहरूसँगको भेटघाटले मन प्रसन्न रहला। नयाँ कार्यको थालनी साथै समाजमा अलिकति प्रतिष्ठा कमाउन सक्ने योग पनि यो साता सिंह राशिको लागि बन्दै गइरहेको अवस्था छ। नयाँ कार्यको थालनी गर्दै हुन्छ। सामाजिक क्षेत्रको लागि केही योगदान गर्ने सोच्दै हुन्छ भने यो साताबाट सुरुवात गर्नुहोला, राम्रो हुनेछ भनेर ग्रहले वर्णन गरेका छन् सिंह राशि हुने साथीहरूको लागि। तर दाँत, आँखाको समस्या, पेटको समस्याले भने यो साता पनि तपाईँलाई छोड्नेवाला छैन, अलिक बढी नै कष्ट होला। व्यापारिक वर्ग, विद्यार्थी वर्गको लागि सिंह राशिको लागि यो साता राम्रो मान्न सकिन्छ भने यात्राको योग बन्न सक्ला या भनौँ खुसखबरी, मनमा शान्ति छाउनेछ। वैदेशिक क्षेत्रमा परिवारको विषयमा कुनै खुसीको खबर आउनाले मन प्रसन्न रहला। समग्रमा राम्रो मान्न सकिन्छ यो साता सिंह राशि हुने साथीहरूको लागि। अब जाउँ छैठौं राशि कन्या राशितर्फ। छैठौं राशि कन्या राशि हुने साथीहरू, यो साता तपाईको लागि पनि राम्रो मान्न सकिन्छ। दीर्घसूत्री हुनुहुन्छ, भविष्यसम्म सोचेर व्यवहार गर्नेवाला हुनुहुन्छ। मनमा शान्ति, आफन्तजनहरूको भेटघाट, मिष्ठान्न भोजन, नयाँ वस्त्र इत्यादिको योग जोग मिल्न सक्ने योग बनिरहेको छ भनेदेखि वर्षौंदेखि कष्ट पीडा भइरहेको थियो भने त्यो पनि नाश भएर जाला। विवाह इत्यादि कुरामा केही बाधा, अडचन या रुकावट थियो भने त्यसको पनि उल्झन सुल्झिएर जान सक्ने योग बनिरहेको छ। धनार्जनका नयाँ नयाँ पाटा बाटाहरू खुलेर जान सक्ने योग बनिरहेको छ। तर स्वास्थ्यमा भने केही हदसम्म अलिकति अझै पनि सुधार नआउला। कुनै जीव जनावर, पशु पन्छीबाट भय, जनावरहरूले टोक्न सक्लान् या कुनै न कुनै प्राकृतिक चिजहरूबाट केही कष्ट होला। हात गोडामा गहिरो चोटपटकहरू लाग्न सक्ने योग बनिरहेको छ, तपाईँको ख्याल राख्नुहोला। तर समग्रमा आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, व्यापारिक क्षेत्र, धनार्जनका मार्गहरू तपाईँको एकदमै राम्रो भएर जान सक्ने योग बनिरहेको छ कन्या राशिका साथीहरू। विद्यार्थी वर्गको पनि शुभ रहेको छ। मांगलिक कार्यको योग बन्दै गइरहेको अवस्था छ भने यात्राको योग छ, शुभ रहेको छ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला, यो साता कन्या राशिको लागि शुभ साबित हुनेछ। सज्जनवृन्द, यो थियो छैठौं राशि कन्या राशिको यो साता कस्तो छ भन्ने विषयमा। आउनुस् अगाडिको राशिफलहरूलाई सुन्नुभन्दा पहिला यो छोटो विश्राम, त्यसपछि फेरि पनि कार्यक्रम ज्योतिष चक्रका साथमा तपाईहरुको राशिफल लिएर उपस्थित हुने नै छु। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्र में म गुरु पुष्कर खतिवड़ा को साथ में। सज्जनवृन्द, हामी राशिफल को क्रम में छौं। अब लागौं सातौं राशि तुला राशितर्फ। तुला राशि हुने साथीहरु, यो साता तपाईको लागि बिर्सिन नसक्ने साता हुन सक्छ। यात्राको योग, धनार्जनको नयाँ नयाँ पाटो बाटोहरु खुल्ने छन्। तपाईले सोचेका कार्यहरु पूर्ण भएर जाने छन् र मैले गर्न सक्दिन कि भनेर कुनै कुरामा चिन्तित हुनुहुन्थ्यो भने नसोचेको ढंगले तपाईको कार्य सम्पन्न हुन सक्ने योग बनिरहेको छ। मान सम्मानको योग, यात्राको योग बनिरहेको छ भने धनार्जनका नयाँ नयाँ पाटा बाटाहरू खुलेर जान सक्ने योग बनिरहेको छ। तुला राशि हुने साथीहरूको लागि यो साता। विद्यार्थी वर्ग, व्यापारी वर्गको लागि पनि शुभ रहेको छ। पेटको समस्याले कष्ट उत्पन्न होला, विशेष ख्याल राख्नु होला र सामान्य ज्वरो रुगा खोकीले पनि केही कष्ट तपाईलाई प्रदान गर्न सक्ला। तर समग्रमा देश विदेशको यात्रा, टाढाको यात्रा, धनार्जनका नयाँ पाटाहरू अथवा भनौं वर्षौंदेखि फसेर रहेका पैसा उठ्ने, रकम हात लाग्ने र मान सम्मानमा अभिवृद्धि भएर जाने भनेदेखि तपाईको पपुलारिटीमा अझै धेरै चाहिँ बढोत्तरी हुँदै जाने योग पनि बनिरहेको छ। दुश्मन भने निकै पछि लाग्नेछन् तपाईको, तर नआत्तिनु होला। कुत्ते भुके हजार, दुश्मन हात्ती लम्के बजार। त्यसरी नै हात्तीको चालमा अगाडि बढ्नु होला। कुकुर भुक्दै गर्छन्, तपाई आफ्नो बाटोमा अगाडि बढ्दै जानु होला। म त हिँड्छु आफ्नै बाटो, खुट्टा तान्दै गर भन्ने हिँडिरहने। समग्रमा अत्यन्तै शुभ रहेको छ तुला राशिको लागि यो साता र नयाँ नयाँ भनौं न चाहिँ खुश खबरी पनि आउला। परिवारमा केही नयाँ खबरी या परिवारको केही सुखको कुराहरू पनि तपाईले सुन्नुपर्ने अथवा सुन्ने त्यो अवसर प्राप्त गर्नुहोला। समग्रमा राम्रो मान्न सकिन्छ तुला राशिका साथीहरूको लागि यो साता। अब जाउँ आठौं राशि वृश्चिक राशितर्फ। आठौं राशि वृश्चिक राशि हुने साथीहरू, समग्रमा यो साता तपाईको लागि अलिक कष्टकर छ। बेकारको झमेला, मुद्दा मामिला, कोर्ट कचेरामा फस्नु पर्ला। वर्षौंदेखि धुलो जमेर बसेको फाइल फेरि पल्टिएला अथवा भनौं तपाईका दुश्मनहरू यो हप्ता तपाईको लागि तपाई उपर निकै हावी हुनेछन्। तपाईले गरेका काममा अवरोध ल्याइदिनेछन्, तपाईलाई कष्ट पुर्याउनेछन्, मानसिक रूपमा तनाव दिनेछन् भनेदेखि आफन्त इष्टमित्रको मृत्युको खबर पनि सुन्नाले निकै कष्ट होला वृश्चिक राशि हुने साथीहरूको लागि। धनार्जनको बाटो त खुल्नेछन्, तर साताको सुरुवाती अवस्थामा भने अत्यन्तै कष्ट हुनेछ। तर बिहीबार बाटो उता लागेपछि भने केही हदसम्म सरलता तरलता तपाईले आफ्नो कार्यक्षेत्रमा भने प्राप्ति गर्नुहुन्छ। तर कोर्ट कचेरा मुद्दा मामिलाले भने लामो समयसम्म तपाईलाई दुःख देला। कुनै न कुनै प्रकारका तपाईले गरेका लुकाएका गल्तीहरू यो साता बाहिर छता छुल्ल भएर पोखिने योग बनिरहेको अवस्था छ वृश्चिक राशि हुने साथीहरूको लागि। वैदेशिक क्षेत्रको योग सफल हुने योग बनिरहेको छ। भिजा नआएर बस्नु भएको थियो भने भिजा लाग्ने, पढाइमा रिजल्ट अड्किएको थियो भने रिजल्टको कार्य पनि सफल हुने, फसेका पैसाहरू पनि केही हदसम्म केही लाभ हुने, तर पनि लाभभन्दा धेरै हानिको योग बनिरहेको छ। समग्रमा टाढाको यात्रा धेरै नगरेको राम्रो यो साता, कसैसँग मुख नलाएकै राम्रो, चुप लागेर बसेको राम्रो यो साता वृश्चिक राशि हुने साथीहरूले। समग्रमा खासै राम्रो देखिदैन यो साता वृश्चिक राशि हुनेहरूका लागि। अब जाउँ नौ राशि धनु राशितर्फ। नौ राशि धनु राशि हुने साथीहरू, यो साता तपाईको लागि राम्रो मान्न सकिन्छ। त्यसै पनि दीर्घसूत्री हुनुहुन्छ, इखालु स्वभावको हुनुहुन्छ। तपाईका दुश्मनहरू घुँडा टेक्नेछन्, तपाईका कार्यमा आइपरेका बाधा अपचलनहरू नाश भएर जानेछन्। गुमेका विश्वास तपाईले फेरि फिर्ता ल्याउन सक्नुहुनेछ भनेदेखि गुमेको धन पनि फिर्ता आउन सक्ने योग बनिरहेको छ। सोचेका आँटेका चिताएका कार्यमा पनि तपाईको सफलता प्राप्तिको योग, देश विदेशका योग बनिरहेको छ। व्यापारिक विद्यार्थी वर्गमा पनि अत्यन्तै शुभ रहेको छ भनेर तपाईका ग्रहले वर्णन गरिरहेका छन् यो साता धनु राशि हुने साथीहरूका लागि। परिवारमा मांगलिक कार्य होला। यदि तपाईको परिवारमा लामो समयदेखि झमेला थियो, कष्ट थियो, कुनै न कुनै प्रकारको चाहिँ नि बाधा अडचन थियो भनेदेखि त्यो पनि तपाईको समाधान भएर जान सक्ने योग बनिरहेको अवस्था छ तपाईको लागि धनु राशि हुने साथीहरू। तपाईको पारिवारिक क्षेत्र को कलह नाश भएर पति पत्नी एवं भनौं न सन्तान छोराछोरी माता पिता दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको कुरामा पनि सुधार आउन सक्ने योग बनिरहेको छ भनेदेखि तपाईका सन्तान पक्षले भने धेरै प्रगति गरेको खबर सुन्नाले मन प्रसन्न रहला। धनुराशि हुने साथीहरुको लागि समग्रमा राम्रो समय छ यो साता धनुराशिका लागि। अब जाउँ 10औं राशि मकर राशितर्फ। मकर राशि। 10औं राशि मकर राशि हुने साथीहरु तपाईको लागि समय शुभ राम्रै मान्न सकिन्छ। दुश्मनहरुले केही आक्रमण गर्न सक्लान्, फसाउन सक्लान्, जोगिनु होला। आफ्नो बोली वचनका कुरामा निकै विचार पुर्याउनु होला, निकै जोगिनु होला। अलिकति अर्काको बारेमा धेर चिन्ता लिन छोडिदिनु होला, सोच्न छोडिदिनु होला र आफ्नो बारेमा बढी चिन्ता लिनु होला, किनभने आफ्नो बारेमा चिन्ता लिनुपर्ने समय आएको छ। तपाईलाई लडाउन फसाउनको लागि वरिपरि तपाईका आफ्नै भित्रका मान्छेहरू निकै लागि परिरहेको अवस्था हुन सक्छ यो साता। तपाईको लागि नयाँ नयाँ रमाइलो यात्राको योग बनिरहेको छ। यो साता चुपै लागेर बस्नु होला, झै झमेलामा नफस्नु होला, झै झगडामा नफस्नु होला। धनार्गमको नयाँ तपाईको चाहिँ नि बाटोहरू योगहरू फेला पर्ने छन् भनेदेखि तपाईले गरेका कार्यमा सफलता र सन्तुष्टि प्राप्ति हुनेछ। मान सम्मानको योग पनि बनिरहेको छ भनेदेखि बुद्धिपूर्वक काम गरेका खण्डमा निकै लाभ र उन्नति तपाईले प्राप्त गर्न सक्ने योग बनिरहेको छ। समग्रमा विद्यार्थी वर्ग व्यापारिक वर्ग को लागि यो साता राम्रो मान्न सकिन्छ भनेदेखि देश विदेशका कार्यमा सफलता, घरमा मांगलिक कार्य, नयाँ खुसीको कार्य भने प्रेम एवं विवाहका सम्बन्धमा पनि माधुर्यता छाउनेछ भनेर ग्रहले वर्णन गरेको छ। मकर राशि हुने साथीहरुको लागि समग्रमा यो साता मकर राशिको लागि राम्रो मान्न सकिन्छ। बस जोगिनु होला दुश्मनबाट। अब जाउँ दोस्रो अन्तिम अथवा 11औं राशि कुम्भ राशितर्फ। कुम्भ राशि। 11औं राशि कुम्भ राशि हुने साथीहरु हिजोसम्म तपाईलाई खुट्टा तान्नेहरु अब तपाईलाई म सहयोग गर्छु भनेर सहयोगको हात बढाउँदै आउन सक्छन्। हिजोसम्म तपाईलाई दुश्मन ठान्नेहरु आज तपाई मेरो मित्र हो भन्दै आउन सक्छन्। हिजोसम्म तपाईलाई नराम्रा सोच्नेहरुको मत एकाएक परिवर्तन हुन सक्छ। हुन त यो समाजको दृष्टि नै त्यस्तो छ कि उनीहरु आफ्नो नजरले हेर्दैनन्। अहिले राम्रो लागेको चीज एकछिनमा नराम्रो लाग्छ, किनभने उनीहरु आफ्नै नजरमा राम्रा छैनन्। मान्छे चाहन्छ सबै व्यक्ति आफू अनुकूलको होस्, तर त्यस्तो कहिल्यै हुँदैन। सज्जनवृन्द, यदि तपाई कुम्भ राशिको हुनुहुन्छ भने कसैको अनुकूल बन्न नखोज्नुस्। यो साता आफ्नो पाराले रमाउनुस्। तपाईलाई नयाँ नयाँ यात्राको योग, भ्रमणको योग बनिरहेको छ। धनार्जनका नयाँ बाटाहरू खुल्नेछन्। दुश्मनहरू घुडा टेकेर आउनेछन्। आर्थिक क्षेत्रका कार्यमा प्रगति हुनेछ। मान सम्मानमा वृद्धि हुनेछ। धनार्जनका नयाँ पाटाहरू खुल्नेछन्, बाटाहरू खुल्नेछन्। घरमा मांगलिक कार्य इत्यादिको योग बनिरहेको छ भनेदेखि विद्यार्थी व्यापारी वर्गमा पनि हर्षोल्लासको समय छ। हड्डीमा अथवा हात खुट्टामा गहिरो चोटपटक भने लाग्न सक्ला, ख्याल राख्नुहोला। समग्रमा कुम्भ राशि हुने साथीहरुको लागि यो साता अति उत्तम मान्न पक्कै पनि सकिन्छ। यो थियो कुम्भ राशिको राशिफल। अब जाउँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि। 12औं तथा अन्तिम राशि मीन राशि हुने साथीहरु यो साता कस्तो रहेको छ। मीन राशि हुने साथीहरु धेरै विचार पुर्याएर यात्रा गर्नु होला। दुर्घटना, झैझगडा, झमेला, मुद्दा मामिला, कोर्ट कचेराको योग बनिरहेको छ भनेदेखि सन्तान छोराछोरीको स्वास्थ्य अथवा अन्य केही त्यस्तो समस्या आउनाले केही चिन्ता होला। यो साता तपाईले गरेका लगानीका कार्यहरू डुब्न सक्छन्। त्योबाट यो साता कुनै पनि कार्यको सुरुवात थालनी वा लगानी नगर्नु भए राम्रो हुनेछ। बोल्दा एकदमै विचार पुर्याएर बोल्नु होला। कहीँ कतै तपाईको आफू भित्रको हुन्छ नि एउटा कसैलेको कारणले मनमा भएको एउटा गुम्सिएको दुःखद भावनाहरू गलत तरिकाले पोखिए भनेदेखि नराम्रो हुन सक्ने योग बनिरहेको छ यो साता। तपाईको लागि विशेष गरेर वैदेशिक क्षेत्रको कार्यमा सफलता, विद्यार्थी वर्गका लागि राम्रो छ। व्यापारिक क्षेत्रमा खासै उत्तम उन्नति प्रगतिको योग बनिरहेको छैन। धनार्जनका नयाँ नयाँ बाटाहरू भने यो साताको अन्त्यबाट खुल्नेछ भने मनमा शान्ति पनि साताको अन्त्यबाट तपाईलाई आउनेछ, छाउनेछ र मन रमाउनेछ। मीन राशिका साथीहरू विशेष सन्तानको ख्याल राख्नुहोला। सामान्यतया दुर्घटनाको योग पनि बनिरहेको कारणले गर्दा जोगिएर यात्रा गर्नुपर्नेछ। खासै राम्रो समय मान्न सकिँदैन यो साता मीन राशि हुने साथीहरुको लागि। समादर्य भक्त सज्जन, यो थियो मीन राशिको राशिफल। तपाईहरुलाई कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्ट लेख्न नभुल्नु होला र थप केही जिज्ञासा भएदेखि तपाईहरुले राख्न सक्नुहुनेछ। हामी अर्का एपिसोडमा तपाईका जिज्ञासा र समस्याका समाधान दिने पक्कै पनि कोशिश गर्ने नै छौं। कुनै विषयको बारेमा तपाईलाई जानकारी लिन मन छ भने पनि कमेन्ट बक्समा लेख्नु होला, पक्कै पनि त्यो पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। राशिफलले राम्रो भने तापनि नराम्रो भने तापनि कृपया हात बाँधेर चुप लागेर वा चिन्ता लिएर नबस्नु होला, कर्म गर्दै जानु होला। कर्म गरे अवश्यमेव सफलता प्राप्ति हुने नै छ। अर्को साता तपाईहरुकै चिना कुण्डली भाग्य र भविष्यको साथमा उपस्थित हुने नै छु। यो साता दुबईमा, दुबईको बर दुबईमा एस्टोरिया होटलमा मेरो तपाईहरुको माझमा ज्योतिषीय परामर्श सेमिनार चलिरहेको भएको कारणले गर्दाखेरि यदि तपाईहरु पनि नजिकै हुनुहुन्छ, आफन्तहरु हुनुहुन्छ भने यहाँ पठाएर तपाईहरुले आफ्नो बारेमा, परिवारको बारेमा हेराउन बुझाउन सक्नुहुनेछ। साथमा तपाईहरुको अथाह माया र प्रेमका लागि हृदयदेखि नै आभार व्यक्त गर्दै अर्का सातासम्मका लागि म गुरु पुष्कर खतिवडा बिदा हुने अनुमति चाहन्छु। हजुरहरुको समय शुभ बितोस्, राम्रो होस्, शुभ होस्, मङ्गल होस्, कल्याण होस्। नमस्कार, राधे राधे, शुभ समय।